Hello, good morning student. I'm Dipesh Chetri, assistant teacher RKSP. This is my third online class with this chapter income from house property. So today we discuss and today we do the sums on these chapters. So before discussing these sums, मैले यो भन्दा अगाडि गरेको जुन चाहिँ भिडियोजहरु छ यो भन्दा मैले अगाडि दुईटा जुन चाहिँ क्लासेसहरु गरेको छु त्यो भिडियोजहरुमा सानो भन्दा सानो कुरोहरु मैले डिस्कस गरेको छु अनि त्यो कुरोहरु नै यहाँ निर देखा परेको छ यदि तिमीले यो क्वेशन्स हेर्दा तिमीलाई काई कम्प्लिकेटेड फिल हुन्छ यदि तिमीले यो क्वेशन्सहरु हेर्दा तिमीलाई प्रब्लम लाग्छ भने तिमीले केही गर्नु पर्दैन मेरो त्यो प्रिभियस दुईटा भिडियोजलाई राम्रो एनालाइज गर्नुपर्छ यो कुरोहरु प्रशस्त मात्रामा त्यहाँ पाइन्छ अब हामी आज सम्स सुरु गर्छौं है अनि यो सम्स चाहिँ तिमीले राम्ररी बुझ्नु क्वेशन्स एकदमै राम्ररी पढ्नु पर्छ फर्स्ट जबसम्म हामीले क्वेशन्स क्लियर हुँदैन तबसम्म हामी सम्स गर्नु सक्दैनौं त्यो कारणले गर्दा क्वेशन्स पढेर क्वेशन्सको भित्रको म्याटर्सहरुलाई क्लियर भएर चाहिँ हामीले सम्स तर्फ जानु पर्छ सो आई एम गोइङ विथ सम्स ओके यहाँ एउटा मान्छेको घर थियो दुईटा टु हाउस which are laid out very important यहाँबाट बुझिहाल्नु पर्छ कुनै एउटा मान्छेको घर कतिवटा दुईटा के गरेको थियो लेट आउट भनेको के हो रेन्टेड दिनु भनेपछि 100% त्यो बिल्डिङबाट त्यो घरबाट के कमिन्छ पैसा कमिन्छ व्हाई बिकज हाउस इज लेट आउट एउटा त्यो बुझ्नु पर्यो अनि यो दिएको कुरोबाट चाहिँ उसको यो हाउसको इन्कम त्यो फाइन्ड आउट गर भन्दैछ यो दिएको डिटेल्सबाट यो दिएको इन्फर्मेसन्सबाट चाहिँ यो घरको एनुअल भ्यालु क्रिएट गरेर इन्कम फ्रम हाउस प्रपर्टी निकाल भन्दैछ ठीक छ हैन सो क्वेशन्समा के छ पर्टिकुलर्स भयो H1 भनेको हाउस 1 S2 भनेको हाउस 2 दुईटा अनि सिचुएटेड जग्गामा हेर बिल्डिङ भनेपछि एउटै जग्गामा मात्रै सिचुएटेड हुनुपर्छ भन्दैछ है दिल्लीमा पनि हुन सक्छ मुम्बईमा पनि हुन सक्छ दार्जिलिङमा पनि हुन सक्छ कलकत्तामा पनि हुन सक्छ त्यो कारणले गर्दा सिचुएटेड एट यो जग्गाको नाम दिएको घर कहाँ त्यो घर थियो अनि त्यो घरबाट उले पैसा कमाउँदै थियो सिचुएटेड एट भनेर त्यो जग्गाको नाम दिएको अनि त्यहाँबाट मुनिको चाहिँ इम्पोर्टेन्ट भएर जान्छ अब हेर ग्रस म्युनिसिपल भ्याल्यु H1 हाउस 1 को 1 लाख H2 को 2 लाख एकदमै हाउस 1 को अलग्गै गर्नुपर्छ हाउस 2 को अलग्गै गर्नुपर्छ एकदमै सेपरेटली गर्नुपर्छ अनि लास्टमा गएर त्यसलाई जोड्नुपर्छ तब चाहिँ तिमीले यो मान्छेको यो घरको के निकाल्न सक्छौ तिमीले इन्कम फ्रम हाउस प्रपर्टी निकाल्न सक्छौ त्यो कारणले गर्दा फर्स्टमा कन्फ्युजन नहुनुको लागि चाहिँ फर्स्ट H1 कै गर्नुपर्छ आफ्टर दैट के को गर्नुपर्छ S2 को गर्नुपर्छ ठीक छ सो फेयर रेन्ट पनि गिवन छ स्ट्यान्डर्ड रेन्ट पनि गिवन छ अब हेर है ग्रस म्युनिसिपल भ्याल्यु फेयर रेन्ट स्ट्यान्डर्ड रेन्ट मैले भन्दै छु नि तर तिमीले अगाडिको प्रिभियस भिडियोजहरु हेरेछौ भने तिमीलाई यति सारो सजिलो हुँदै जादैछ जसले चाहिँ प्रिभियस भिडियोसलाई चाहिँ राम्रो तरिकाले हेरेछ भने चाहिँ यो कुरोहरु हिजो मैले एकदमै मजाले डिस्कस गरेको छु ग्रस म्युनिसिपल भ्याल्यु किन दिएको फेयर रेन्ट किन दिएको स्ट्यान्डर्ड रेन्ट किन दिएको के खोज्नुको लागि दिएको भन्ने कुरोहरु मैले प्रिभियस भिडियोजमा भनेको छु अनि हाम्रोमा एक्चुअल रेन्ट रिसिप्ट पनि अवेलेबल छ एक्चुअल रेन्ट रिसिप्ट भनेको बुझिहाल्यौ वर्षमा त्यो मान्छेले त्यो घरबाट रेन्ट कति पायो दैट इज अ एक्चुअल रेन्ट रिसिप्ट पनि अवेलेबल छ अनरियलाइज्ड रेन्ट बुझिहाल्यौ 12 महिना मान्छे बसे तापनि 2 महिना 3 महिना 1 महिनाको पैसा नदिनुलाई के भनिन्छ अनरियलाइज्ड रेन्ट भनिन्छ त्यो पनि गिवन छ म्युनिसिपल ट्याक्स मैले हिजो भनिहाल्दै थिए डिडक्सन लोकल ट्याक्स अब लोकल ट्याक्स भन्नेमा के आउँछ कन्फ्युजन हुनु हुँदैन त्यो लोकल ट्याक्समा तिम्रो के देखा पर्न थाल्यो म्युनिसिपल ट्याक्स यो मैले हिजो डिडक्सन कहाँ गर्नु भनेको छु डिडक्सन लोकल ट्याक्स कहाँ गर्नु भनेको छु त्यो ठाउँमा चाहिँ यो कुरोहरु अब इन्टरटेन हुन्छ अनि फायर इन्स्योरेन्स क्वेशन्समा कन्फ्युजन पार्नुको लागि दिन्छ इन्टरटेन हुँदैन फायर इन्स्योरेन्स क्वेशन्समा कन्फ्युजन गर्नुको लागि दिएको हुन्छ यसको इन्टरटेन हुँदैन रिपेयर्स इन्टरटेन हुँदैन अनि इन्ट्रेस्ट अन लोन फर द कन्स्ट्रक्सन मैले भनिहाले लोन कति बेला त इन्टरटेन हुन्छ भन्दा चाहिँ जब तिमीले त्यो बिल्डिङ बनाउनको लागि
ब्याङ्कबाट निकाल्छौ। जब तिमीले त्यो बिल्डिङ स्टाब्लिस बनाउनुको लागि जब ब्याङ्कबाट निकालेको पैसामा जुन चाहिँ इन्ट्रेस्ट लाग्छ त्यो इन्ट्रेस्टलाई चाहिँ भनिन्छ इन्ट्रेस्ट अन लोन फर द कन्स्ट्रक्सन। अब यहाँ धेरैवटा अरू कन्फ्युजन पार्नुको लागि धेरै दिनु सक्छ। इन्ट्रेस्ट अन लोन फर द एडुकेसन, इन्ट्रेस्ट अन लोन फर द म्यारेज सेरेमोनी धेरै दिएको हुन्छ। तर हामी त्यो कुरोहरूलाई ध्यान गर्नु हुँदैन। हामीले चाहिँ के कुरोलाई ध्यान गर्नुपर्छ भने यदि इन्कम फ्रम हाउस प्रपर्टीमा आउँछ भने चाहिँ त्यो एउटै आउँछ, द्याट इज इन्ट्रेस्ट अन लोन फर द कन्स्ट्रक्सन अफ बिल्डिङ। ठिक छ हैन? यो कुरो याद गर्नुपर्छ। अनि हेर, इन्ट्रेस्ट अन लोन फर द कन्स्ट्रक्सन अफ बिल्डिङ एट द रेट अफ कति छ? 12% छ। 12% छ, तर यहाँनिर 10,000 दिएको छ, यहाँ निल दिएको छ। द्याट मिन्स यो 12,000लाई 12%लाई हामीले केही गर्नु परेन, इन्टरटेन गर्नु परेन। किन गर्नु परेन भन्दा यहाँ अलरेडी अमाउन्ट दिएको छ। यदि यहाँनिर नदिएको भए चाहिँ 12%ले हामीले पर्सेन्टेज अप्लाई गरेर निकाल्नु पर्ने थियो। यसमा यो सजिलो छ। यो कुरोहरू बुझ्नुपर्छ। यहाँ किन दिन्छ यो कुरोहरू बुझ्नुपर्छ। 12% दिँदैछ, किन दिँदैछ भन्ने कुरोहरू चाहिँ राम्ररी बुझ्नुपर्छ। यदि यहाँ 12% भएर यहाँ चाहिँ ड्यास ड्यास भएको भए चाहिँ हामीले आफै सेल्फ क्रिएट गर्नु पर्थ्यो। कहाँबाट गर्नु पर्थ्यो म त्यो नेक्स्ट क्लासमा गराउँछु। तर यहाँ चाहिँ रेट अफ इन्ट्रेस्ट 12 भनेर पनि अमाउन्ट दिएको कारणले गर्दा चाहिँ हामीलाई एकदमै इजी भएर जान्छ। यो अमाउन्ट मात्रै हालिदिनुपर्छ। यो कुरोहरू याद गर्नुपर्छ। अनि अदर इन्फर्मेसन्समा हेर, अदर इन्फर्मेसन्स भनेको चाहिँ त्यो वर्षभरिमा के हुन्छ, के घटना घट्यो कि अथवा ओनरले केही गरेन कि अथवा ओनरले दिएन कि भन्ने कुरोहरू हो। अनि त्यसमध्येमा 1 नम्बरमा के छ? लोन टेकन फर द कन्स्ट्रक्सन इज स्टिल अनपेड। अहिलेसम्म दिएको छैन, दिनुपर्ने हो। स्टिल अनपेड, दिनुपर्ने हो। अनि अर्कोमा के छ? म्युनिसिपल ट्याक्स अफ H1 हाउस 1, H2 हाउस 2 मुम्बई। Municipal tax of the H1 is still unpaid, while that of H2 is half paid by the tenant. योलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। म हिसाब गराउँदा भन्छु। यो चाहिँ के भनेको भन्दा चाहिँ हाउस 1 को चाहिँ दिएको छैन, स्टिल अनपेड दिएको छैन, नट येट पेड दिएको छैन। तर हाउस 2 को दियो, तर कन्डिसन्स दियो। के दियो भन्दा चाहिँ हाफ पेड बाई टेन्डेन्ट। टेन्डेन्ट भनेको के हो? रेन्टमा जो बस्छ त्यसलाई के भनिन्छ? टेन्डेन्ट भनिन्छ। अब हाफ पेड भनेको चाहिँ कस्तो हो भन्दा चाहिँ 5,000 रुपियाँ सपोज आयो अरे, 5,000 रुपियाँ चाहिँ तिम्रो म्युनिसिपल ट्याक्स आयो अरे। हाफ पेड भनेको कति भयो? 2,500 चाहिँ कसले तिर्छ? टेन्डेन्टले तिर्छ। टेन्डेन्टले तिरेको कहिले पनि इन्टरटेन हुँदैन इन्कम फ्रम हाउस प्रपर्टीमा। टेन्डेन्ट भनेको त घरमा बस्ने रेन्टेड मान्छे हो। यहाँ त मालिकको कुरा हुँदैछ। सो मालिकको कुरामा टेन्डेन्टको कहिले पनि इन्टरफियर हुँदैन, एज वेल एज इन्टरटेन पनि हुँदैन। भन्नुको मतलब म्युनिसिपल ट्याक्स इन्टरटेन हुन्छ भने कति हुन्छ? 5,000 को जग्गामा 5,000 रुपियाँ चाहिँ एक्जाम्पल है, 5,000 रुपियाँ चाहिँ टोटल म्युनिसिपल ट्याक्स छ भने हाफ अफ द पेड बाई टेन्डेन्ट भन्दैछ भने चाहिँ 2,500 त कसले तिर्दिन्छ? टेन्डेन्ट भनेको को? रेन्टेडमा बस्ने। भनेपछि त्यसलाई बिर्सिदिनु भने अब हामीले कति चाहिँ तिर्नु पर्यो? 2,500 रुपियाँ तिर्नु पर्यो। र क्वेसन्सलाई चाहिँ राम्ररी बुझ्नुपर्छ। अनि मैले प्रिभियस भिडियोजहरूमा त्यहाँ एक्जाम्पल देखाउनुको लागि तिमीहरूलाई पुरा अमाउन्टहरू हालेको छु। अमाउन्ट कोही बेला ज्यादा पनि भएको छ, कोही बेला कम्ती पनि भएको छ। त्यो चाहिँ मैले जस्ट फर एक्जाम्पलको लागि हालेको। अहिले त्यसलाई त्यही एकुरेट मान्नु भएन। त्यो चाहिँ मैले एक्जाम्पलको लागि तिमीलाई मैले वे देखाएको, यो तरिकाले गर्नुपर्छ। द्याट इज अ वे टु डु। यो तरिकाले चाहिँ हामीले के गर्नुपर्छ? हिसाब गर्नुपर्छ भनेर मैले त्यहाँनिर एक्जाम्पलहरू सेट गरेको छु। त्यो कारणले गर्दा अब त्यो एक्जाम्पल्सहरूलाई चाहिँ हामीले यो हिसाबमा चाहिँ के गर्नुपर्छ? कन्भर्ट गर्नुपर्छ। र क्वेसन्स तिमीहरूले बुझिहाल्यो होला, सिचुएटेड भइहाल्यो। ग्रस म्युनिसिपल भ्यालु हिजो मैले बुझाइहालेको छु। फियर रेन्ट, स्ट्यान्डर्ड रेन्ट एन्ड एक्चुअल रेन्ट रिसिभ, अनरियलाइज रेन्ट, म्युनिसिपल ट्याक्स, फायर इन्सुरेन्स मैले भनिहालेँ। फायर इन्सुरेन्स इन्टरटेन्ड हुँदैन, बिर्सिदेऊ। रिपेयर्स इन्टरटेन्ड हुँदैन, बिर्सिदेऊ। इन्ट्रेस्ट अन लोन त इम्पोर्टेन्ट हो, यो इन्टरटेन्ड हुन्छ। तर याद गर्नुपर्छ 12% देख्छ, तर यहाँ के देख्छ? अमाउन्ट देख्छ। केही कन्फ्युजन हुँदैन। 12%लाई बिर्सिदिनुपर्छ, डाइरेक्ट यो अमाउन्ट हाल्नुपर्छ। इफ 12% दिएर यहाँ के पनि देख्छैन भने चाहिँ 12%ले हामीले आफै क्रिएट गर्नुपर्छ। के? इन्ट्रेस्ट अन लोन। के को लागि? फर द कन्स्ट्रक्सन अफ बिल्डिङ। ठिक छ हैन? अनि अदर इन्फर्मेसनमा यो दुईटा कुरो छ। यो दुईटा कुरोहरू त बुझिहाल्यो। लोन टेकन फर द कन्स्ट्रक्सन अफ स्टिल अनपेड भनेपछि जुन चाहिँ लोन दिएको थियो त्यसको इन्ट्रेस्ट अहिलेसम्म देख्छैन। कुन चाहिँले? H1ले। H1 H2 त इम्पोर्टेन्ट हो नि। एउटा शब्द, एउटा पोइन्ट पनि H1 को तिमीले H2 मा हाल्यो भने हिसाब मिल्दैन। एउटा कुरो पनि तिमीले H2 को H1 मा हाल्यो भने मिल्दैन। त्यो कारणले गर्दा क्वेसन्स क्लियर पढ्नुपर्छ। लोन तिरेको छैन अरे, कसको भन्दा चाहिँ H1 को स्टिल अनपेड। यो कुरो याद गर्नुपर्छ। अनि अर्को चाहिँ छ तिम्रो म्युनिसिपल ट्याक्स। मैले भनिहालेँ H1 is still unpaid, well that of H2 is half paid by the tenant. भनेपछि म्युनिसिपल ट्याक्स पनि H1 को के भएको छैन? तिरेको छैन। एज वेल एज H2 को चाहिँ म्युनिसिपल ट्याक्स तिर्दियो, तर 50% चाहिँ टेन्डेन्टले तिर्यो, 50%ले ओनरले तिर्यो। ओनर मैले भनिहालेँ नि, ओनर ओरिजिनल एसएससी हुनुपर्छ।
किन भन्दा चाहिँ यो जुन चाहिँ क्वेसन्सको हामीले आन्सर निकाल्दैछ नि यो मान्छेको निकालिदिएको हो नि त, टेनलेनको निकालेको होइन नि त। त्यो कारणले गर्दा हि वाज ओरिजिनल ओनर अफ द्याट प्रपर्टी। जो ओरिजिनल ओनर छ उसको मात्र हामीले के निकाल्नु सक्छ, इन्कम फ्रम हाउस प्रपर्टी निकाल्नु सक्छ। एउटा त्यो कुरा। अनि अर्को कुरा यस्तो छ, अब ग्रस म्युनिसिपल फेयर ब्यान्ड सबै कुरा यसमा गिभन छ। कोही बेला के हुन्छ, सेल्फ अकुपाइड पनि हुन्छ। सेल्फ अकुपाइडको म नेक्स्ट भिडियो क्लासेसमा गराउँछु। त्यो कारणले गर्दा चाहिँ तिमीहरूले चाहिँ फर्स्ट यसलाई ग्राब गरिहाल्नुपर्छ। H1 H2 बुझिहाल्नुपर्छ। H3 नि थपिन सक्छ। H3 थपिँदा कन्फ्युजन हुँदैन। ला H3 के हो, हाउस 3, H1 हाउस 1, H2 हाउस 2, H3 के हुन्छ, हाउस 3। त्यो कारणले गर्दा अहिले हाउस 3 पट्टि नजाउँ, सेल्फ अकुपाइडपट्टि नजाउँ। अहिले यो क्वेसन्सलाई चाहिँ हामी राम्रो तरिकाले गर्नुपर्छ। ओके, त्यो क्वेसन्सको हामीले जुन चाहिँ क्वेसन्स अघि तिमीहरूले हेऱ्यौँ त्यो क्वेसन्समा देयर आर 2 हाउस, one is H1, another is H2। ठिक छ। सो हामीले त्यही फर्स्ट H1 निकाल्नुपर्छ। किन H1 निकाल्नुपर्छ भने त्यही जब हामीले H1 प्रपरली वेमा त्यसलाई हामीले फाइन्ड आउट गर्न सक्छौँ भने H2 त्यही तिमीहरूले पनि आरामले निकाल्नु सक्छौ। त्यो कारणले गर्दा मैले H1 को इन्कम फ्रम हाउस प्रपर्टी फाइन्ड आउट गर्दैछु। ठिक छ। हेर्नु, कम्पिटिसन अफ इन्कम फ्रम द हाउस प्रपर्टी अफ मिस्टर राजेश फर द assessment year, for the assessment year, AY भनेको assessment year, for the assessment year 1920। यो चाहिँ हुनै पर्यो। यो छैन भने चाहिँ तिमीले यहाँ मुनि जतिकै हिसाब करेक्ट गरेको छौ भने पनि त्यसमा मार्क्स इन्टरटेन हुँदैन। किनभने यसले चाहिँ के बताउँछ, यसले चाहिँ के बताउँछ भन्दा चाहिँ यसले चाहिँ यो मान्छेको घरको इन्कम फाइन्ड आउट गर्नुपर्छ भन्ने कुरो चाहिँ यसले बुझाउँछ। त्यो कारणले गर्दा यो कुरो चाहिँ लेखेकै हुनुपर्छ। आफ्टर द्याट अब हामी हिजोको फर्मेटमा जाउँ। हिजोको फर्मेटमा सेम यो लेखाएको छु, एउटै कुरो छैन, H1 छैन। H1 चाहिँ किन छैन भन्दा मैले अब चाहिँ यसमा H1 को काम गर्छु, H1 को हाउस 1 को काम गर्छु। त्यो कारणले गर्दा चाहिँ हाउस 1 को काम गर्दाखेरि चाहिँ के लेख्नुपर्छ भन्दा चाहिँ H1 ग्रस एनुअल भ्याल्यु। अब ग्रस एनुअल भ्याल्यु फाइन्ड आउट गर्नुको लागि हिजो तिमीहरूलाई मैले स्टेप बाई स्टेप सिकाएको छु। सो अब फर्स्ट हामीले के फाइन्ड आउट गर्नुपर्छ, ग्रस एनुअल भ्याल्यु। र ग्रस एनुअल भ्याल्यु फाइन्ड आउट गर्नुको लागि यतापट्टि तिमीहरू आऊ। ग्रस एनुअल भ्याल्यु फाइन्ड आउट गर्नुको लागि मैले कतिवटा स्टेप सिकाएको छु, 4टा स्टेप सिकाएको छु। त्यो मध्येमा फर्स्ट स्टेपले के दिन्छ, फर्स्ट स्टेपले के दिन्छ भन्दा क्याल्कुलेसन अफ रिजनेबल एक्सेप्टेड रेन्ट दिन्छ। के दिन्छ, क्याल्कुलेसन अफ रिजनेबल एक्सेप्टेड रेन्ट। र त्यसको सर्ट फर्म चाहिँ के हो तिम्रो, RER। र RER हामी कसरी फाइन्ड आउट गर्नु सक्छौ भन्दा त्यही ग्रस म्युनिसिपल भ्याल्यु। क्वेसन्समा हेर्नु, ग्रस म्युनिसिपल भ्याल्यु कति देख्छ भन्दा 1 लाख देख्छ। अनि फेयर रेन्ट कति देख्छ भन्दा 95,000 देख्छ। अनि SR द्याट इज स्ट्यान्डर्ड रेन्ट कति भन्दा तिम्रो 90,000 गिभन छ। अब यसलाई चाहिँ हामीले कम्पेयर गरेर चाहिँ के निकाल्नुपर्छ, RER निकाल्नुपर्छ। ठिक छ हैन। र कम्पेयर गरौँ। पहिला कम्पेयर के गर्नु भनेको छु मैले, ग्रस म्युनिसिपल भ्याल्यु र फेयर रेन्टलाई मात्रै पहिला कम्पेयर गर्नुपर्छ। ग्रस म्युनिसिपल भ्याल्यु र फेयर रेन्टलाई कम्पेयर गर्दा कुन चाहिँ ठुलो देखा पर्दैछ भन्दा तिम्रो ग्रस म्युनिसिपल भ्याल्युले जितेको छ 1 लाख। ठिक छ हैन। अब यो ग्रस म्युनिसिपल भ्याल्युलाई केसँग कम्पेयर गर्नुपर्छ, SR भनेको स्ट्यान्डर्ड रेन्ट। अब SR सँग कम्पेयर गर्दा SR कति छ, 90,000 छ। र SR चाहिँ जहिले पनि के हुनुपर्छ, कम्ती हुनुपर्छ। कम्ती छ भने चाहिँ इन्टरटेन्ड हुन्छ, कम्ती छैन अथवा ज्यादा भयो भने चाहिँ त्यसको इन्टरटेन्ट हुँदैन। द्याट मिन्स यो भन्दा यो सानो भएको कारणले गर्दा चाहिँ RER चाहिँ हामी कति भन्नु सक्छौ, 90,000 भन्नु सक्छौ। फेरि एकपल्ट म बुझाइदिँदैछु। फर्स्ट कम्पेयर ग्रस म्युनिसिपल भ्याल्यु र फेयर रेन्टलाई गर्नु। ग्रस म्युनिसिपल भ्याल्यु र फेयर रेन्टलाई कम्पेयर गर्दा कसले जित्दैछ भन्दा ग्रस म्युनिसिपल भ्याल्युले जित्दैछ। अब ग्रस म्युनिसिपल भ्याल्यु र SR कम्पेयर गर्नुपर्छ। तर SR कम्पेयर गर्दा चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ स्ट्यान्डर्ड रेन्ट चाहिँ जहिले पनि के हुनुपर्छ, कम्ती हुनुपर्छ। कम्ती हुन्छ भने चाहिँ त्यसलाई मानिलिनुपर्छ। यदि यो भन्दा ज्यादा छ भने चाहिँ त्यसलाई मानिलिनु परेन। द्याट मिन्स यहाँनिर के छ, 90,000 सानो भएको कारणले गर्दा RER मैले कति लिँदैछु, 90,000 RER आयो। अब स्टेप 2 ले के दिन्छ, ARR माइनस UR। ARR माइनस UR भनेको के हो, एनुअल रेन्ट रिसिप्ट। वर्षमा 12 महिनामा त्यो घरबाट तिमीले कति रेन्ट पायो, द्याट इज ARR माइनस UR भनेको अनरियलाइज रेन्ट। अनरियलाइज रेन्ट भनेको चाहिँ 12 महिनामा मान्छे बसे तापनि कोही महिना 2 महिना 1 महिना रेन्ट नदिनुलाई चाहिँ के भनिन्छ, तिम्रो अनरियलाइज रेन्ट भनिन्छ। सो ARR क्वेसनमा कति छ भन्दा 1 लाख छ। अन्त UR कति छ भन्दा 8,000 छ। सो 1 लाख माइनस 8,000 गर्दा कति देखा पर्दैछ, 92,000 देखा पर्दैछ। सो वी गट
स्टेप 2 हामीले स्टेप 2 पनि पायौँ, स्टेप 1 पनि पायौँ, स्टेप 2 पनि पायौँ। अब हामीले के पट्टि जानुपर्छ, स्टेप 3 पट्टि जानुपर्छ। र स्टेप 3 मा के भनेको छ, हायर द स्टेप 1 एन्ड स्टेप 2, हायर द स्टेप 1 एन्ड स्टेप 2। सिम्पली एकदमै सजिलो भनेको छ, जुन चाहिँ ठुलो छ स्टेप 1 र स्टेप 2 मा त्यही मानिलिनुहोस् भनेको छ। भनेपछि मैले स्टेप 1 कति पाएको थिएँ, 90,000 पाएको थिएँ, स्टेप 2 कति पाएको थिएँ, 92 पाएको थिएँ। भनेपछि यो दुईटामा जुन चाहिँ ठुलो त्यही लिनु भनेको छ। भनेपछि कुन चाहिँ लिनु पर्यो, स्टेप 2 लाई मानिलिनु पर्यो, द्याट मिन्स 92,000। सो वी गट स्टेप 3, हामीले स्टेप 3 पनि पायौँ, स्टेप 1 पनि हामीले पायौँ, स्टेप 2 पनि हामीले पायौँ, अब हामीले स्टेप 3 पनि पायौँ। अब हामी लास्ट स्टेपमा जाँदैछौँ, द्याट इज स्टेप 4। स्टेप 4 चाहिँ यो क्वेसन्समा इम्पोर्टेन्स नभएको कारण चाहिँ के हो भन्छौँ भन्दा यो क्वेसन्समा भ्याकेन्सी पिरियड देखा परेको छैन। त्यो कारणले गर्दा स्टेप 1, स्टेप 2, स्टेप 3 लाई नै हामीले फाइनल जिएबी मान्छौँ। सो अब हाम्रोमा फाइनल जिएबी कति आयो भन्दा के भयो, स्टेप 3 मा जति आयो त्यही नै के हुन्छ, फाइनल जिएबी। भनेपछि स्टेप 3 मा कति आएको छ, 92,000, द्याट इज जिएबी। भनेपछि जिएबी कति आएछ हाम्रोमा, 92,000। ठिक छ, 92,000 हाम्रोमा जिएबी आयो। ओके, अब 92,000 जिएबी पाएपछि लेस डिडक्सन लोकल ट्याक्स। लोकल ट्याक्स भनेको के हो, म्युनिसिपल ट्याक्स, वाटर ट्याक्स, त्यसलाई हामी के भनिन्छ, लोकल ट्याक्स भनिन्छ। अब क्वेसन्समा हेरौँ, लोकल ट्याक्स कति भनेको छ, लोकल ट्याक्स कति भनेको छ, लोकल ट्याक्स तिम्रो 10% भनेको छ। तर के भनेको छ भन्दा चाहिँ एडिसनल इन्फर्मेसन्समा हेर्नु पर्यो, H1 को ट्याक्स अहिलेसम्म पनि तिरेको छैन, फ्युचरमा तिर्छ, अहिलेसम्म तिरिएको छैन। त्यो कारणले गर्दा तिरेको छैन भनेपछि छैन, ड्यास तिरेको छैन। द्याट मिन्स लेस भनेको के हो, घटाउनु हो नि त, लेस डिडक्सन भनेको के हो, घटाउनु हो। सो 92,000 माइनस 0 तिम्रो कति नै आउँछ, 92,000 आउँछ। अब यो 92,000 लाई के भन्छौ, नेट एनुअल के भन्छौ यसलाई, नेट एनुअल भ्याल्यु। यसको सर्ट फर्म के हो, एनएभी। सो हामीले अर्को के पायौँ, एनएभी, नेट एनुअल भ्याल्यु पनि पायौँ। कति पायौँ, 92,000। ठिक छ। अब नेक्स्ट फर्मेटमा मैले के भनेको छु, डिडक्सन अन्डर सेक्सन 24। डिडक्सन अन्डर सेक्सन 24 को ए ले के भन्छ, क्लज ए ले के भन्छ भन्दा स्ट्यान्डर्ड डिडक्सन एट द रेट अफ कति पर्सेन्ट, 30%। एट द रेट अफ 30% के को, एनएभी को। एट द रेट अफ 30% के को, एनएभी को। एनएभी कति पाक्छ हामीले, 92,000 पाक्छ। सो ब्र्याकेट ओपन, 92,000 इन्टु 30/100, 92,000 इन्टु 30/100। यसले गर्दा कति आउँछ भन्दा तिम्रो 27,600 रुपियाँ, 27,600 देखा पर्छ। स्ट्यान्डर्ड डिडक्सनको 24 क्लज ए सक्यो। अब स्ट्यान्डर्ड डिडक्सनको 24 क्लज बीले के भन्छ भन्दा इन्ट्रेस्ट अन लोन फर द कन्स्ट्रक्सन अफ बिल्डिङ। क्वेसन्समा हेरौँ, इन्ट्रेस्ट अन लोन फर द कन्स्ट्रक्सन अफ बिल्डिङ कति देखा पर्छ भन्दा क्वेसन्समा देखा पर्दैछ 10,000 देखा पर्दैछ। ठिक छ। सो यो दुईटालाई जोडौँ, 37,600 देखा पर्छ। सो 37,600 देखा परेपछि 92,000 माइनस 37,600 गर्दा तिम्रो आउँछ 54,400। कति आउँछ, 54,400। यो 54,400 लाई चाहिँ के भन्नुपर्छ, H1 को चाहिँ इन्कम, H1 को चाहिँ इन्कम फ्रम हाउस प्रपर्टी। के को, H1 को। H2 को डल्लै छ नि, फेरि हामीले H1 को चाहिँ फाइन्ड आउट गर्यौँ कति, 54,400। ठिक छैन। अब यही प्रकारले, यही सिमिलर प्रकारले हामीले के गर्नुपर्छ, H2 को, हाउस 2 को फाइन्ड आउट गर्नुपर्छ। अघि हामीले हाउस 1 को निकालेको छौँ है, हाउस 1 को हामीले कति पाक्छौँ, हाउस 1 को एउटा हामीले आन्सर कति पाक्छौँ भन्दा चाहिँ तिम्रो 54,400 पाक्छौँ हामीले हाउस 1 को। यसलाई याद गरिराख्नुपर्छ। सो मुभ अन टु हाउस 2। हाउस 2 मा पनि फर्मेट त एज इट इज हुन्छ। फर्मेटमा फर्स्टमै खोज्नुपर्ने कुरा के भएर जान्छ, ग्रस एनुअल भ्याल्यु। अब ग्रस एनुअल भ्याल्यु भन्ने साथ स्टेपको कुरा आइहाल्छ। स्टेप 1, स्टेप 2 र स्टेप 3 अनि स्टेप 4 को कुरा आइहाल्छ। सो स्टेप 1 लाई कम्पेयर गरौँ। स्टेप 1 लाई के कम्पेयर गरौँ भन्दा ग्रस म्युनिसिपल भ्यालु क्वेसनमा कति छ, 2 लाख। फ्योर रेन्ट कति छ,
2,10,000 छ। सो यो दुईटालाई कम्पेयर गरौँ, कुन चाहिँ ठुलो छ? फियर रेन्ट ठुलो छ। अब फियर रेन्टलाई फेरि केसँग कम्पेयर गरौँ? एसआरसँग गरौँ। एसआर भनेको स्ट्यान्डर्ड रेन्ट। स्ट्यान्डर्ड रेन्ट जहिले पनि के हुनुपर्छ? सानो हुनुपर्छ। सो स्ट्यान्डर्ड रेन्ट कति छ? 2 लाख। यो कम्पेयर गर्ने अर्को अमाउन्ट कति छ? 2,10,000। स्ट्यान्डर्ड रेन्ट सानो छ, त्यो कारणले गर्दा आरइआर जहिले पनि के हुन्छ? सानो अमाउन्टको हुन्छ, द्याट इज 2 लाख। ओके, अब स्टेप 2। स्टेप 2 मा हेरौँ, एआरआर एनुअल रेन्ट रिसिभ माइनस युआर अनरियलाइज रेन्ट। एनुअल रेन्ट रिसिभ क्वेसन्समा दिएको छ 1,80,000 माइनस युआर अनरियलाइज रेन्ट कति दिएको छ? 2,000। भनेपछि 1,80,000 माइनस 2,000 विल बी 1,78,000। ठिक छ। अनि स्टेप 3। स्टेप 3 ले के भन्छ? हायर द स्टेप 1 एन्ड स्टेप 2। स्टेप 1 र स्टेप 2 लाई कम्पेयर गर्नुहोस्, जुन चाहिँ ठुलो हुन्छ त्यही नै के मान्नुपर्छ? स्टेप 3 मान्नुपर्छ। सो स्टेप 1 तिम्रो 2 लाख छ, स्टेप 2 तिम्रो कति छ? 1,78,000 भएको कारणले गर्दा ठुलो कुन चाहिँ देखा पर्यो? यो देखा परेको कारणले गर्दा स्टेप 3 विल बी 2 लाख। अनि अन्तिममा गएर स्टेप 4। स्टेप 4 चाहिँ यो हिसाबमा, यो सम्समा इन्टरटेन हुँदैन, कारण भेकेन्सी पिरियड सम्समा दिएको छैन। भनेपछि वी गट जिएबी कति? 2 लाख। जिएबी पायो कति? 2 लाख। सो अब यसलाई लिएर ओरिजिनल फर्मेटमा ग्रस एनुअल भ्याल्यु कति पाउँछौँ हामीले? जिएबी 2 लाख रुपियाँ पाउँछौँ। जिएबी कति पाउँछौँ हामीले? 2 लाख रुपियाँ पाउँछौँ। लेस डिडक्सन लोकल ट्याक्स। लेस डिडक्सन लोकल ट्याक्स। अब लोकल ट्याक्स कति तिरेको छ भन्दा त्यहाँ राम्ररी पढ्नुपर्छ। लोकल ट्याक्समा चाहिँ के भनेको छ भन्दा त्यही हाफ अफ द पेड बाई द टेन्डेन्ट। हाफ अफ द पेड बाई द टेन्डेन्ट भनेको त्यही एक्जाम्पलको लागि जस्तै 10,000 रुपियाँ छ अरे ट्याक्स, लोकल ट्याक्स। एक्जाम्पल 10,000 रुपियाँ छ भने त्यही हाफ चाहिँ टेन्डेन्टले तिर्यो भनेपछि कति तिर्दिन्छ? टेन्डेन्टले 5,000 तिर्दिन्छ। भनेपछि 5,000 तिरिदिन्छ भनेपछि ओरिजिनल ओनरले कति तिर्नु पर्यो? खालि 5,000 रुपियाँ तिर्नु पर्यो। बुझ्दैछ होला नि? यो कुरा इम्पोर्टेन्ट याद गर्नुपर्छ। हाफ अफ द पेमेन्ट पेड बाई द टेन्डेन्ट भनेपछि तिम्रो टोटल यसमा ट्याक्स कति हुन्छ भन्दा त्यही टोटल ट्याक्स चाहिँ हुन्छ तिम्रो यसमा 1,000 रुपियाँ देखा परेको छ। अनि 1,000 को हाफ चाहिँ टेन्डेन्टले तिर्यो भनेपछि मालिकले कति तिर्यो? 500 रुपियाँ तिर्यो। कति तिर्यो मालिकले? 500 रुपियाँ। हुनु चाहिँ 1,000 हो है, ट्याक्स चाहिँ 1,000 हो वर्षको, तर 1,000 मैले नलेखेर 500 लेखेको कारण त्यही हाफ अफ द पेड बाई द टेन्डेन्ट। भनेपछि 2 लाख माइनस 5,000 घटाउँदा कति हुँदैछ? 1,99,500। अब 1,99,500 लाई हामी के भन्छ? नेट एनुअल भ्याल्यु, एनएभी। नेट एनुअल भ्याल्यु, एनएभी 1,99,500। ठिक छ हैन? सो एनएभी हामीले पायो। अब सेम डिडक्सन अन्डर सेक्सन 24। डिडक्सन अन्डर सेक्सन 24। सो 24 मा फर्स्टमा के भन्छ? 24 क्लज एले के भन्छ भन्दा स्ट्यान्डर्ड डिडक्सन एट द रेट अफ 30% अफ एनएभी। स्ट्यान्डर्ड डिडक्सन अफ एट द रेट अफ 30% अफ एनएभी। एनएभी कति पाक्छ हामीले? एनएभी कति पाक्छ? 1,99,500 इन्टु 30/100 इन्टु 30/100 भनेपछि यसको कति हुन्छ भन्दा 59। यसको हुन्छ तिम्रो 59,850 भयो। सो फर्स्ट फेज सक्यो। सेकेन्ड फेज क्लज बी 24 क्लज बीमा इन्ट्रेस्ट अन लोन। इन्ट्रेस्ट अन लोन क्वेसन्समा निल दिएको कारणले गर्दा यसको केही परेन। भन्नुको मतलब यो सिधै गर्दा तिम्रो 59,850 देखा पर्छ। सो 1,99,000 माइनस 59,850 गर्दा 1,39,650 रुपिस देखा पर्छ। अनि यसलाई के भनिन्छ भन्दा यो त्यही तिम्रो हाउस 2 को इन्कम फ्रम हाउस प्रपर्टी हो। ठिक छ हैन? हाउस 2 को के हो? इन्कम फ्रम हाउस प्रपर्टी हो। सो हाउस 1 को यति आक्छ। अब हाउस 2 को तिम्रो कति देखा परेको छ? 1,39,650 देखा परेको छ। यो दुईटालाई जोडेर जति आउँछ, त्यसलाई चाहिँ हामी फाइनल आन्सर्स भन्छ। त्यसलाई चाहिँ हामी के भन्छ? फाइनल आन्सर्स भन्छ। ठिक छ हैन? सो यो प्रकारले गर्नु पर्यो। अनि यो फाइनल आन्सर्स चाहिँ कहाँ लेख्नुपर्छ भन्दा चाहिँ तिम्रो फर्मेटमा नै, फर्मेटभित्र नलेखे पनि भयो। सम सकेको ठिक्कै मुनि चाहिँ तिमीले दियर 4 गरेर, सम सकेको ठिक्कै मुनि चाहिँ दियर 4 गरेर इन्कम फ्रम हाउस प्रपर्टी अफ हाउस 1 एन्ड हाउस 2। राम्ररी सुन है,
इन्कम म लेखिदिँदैछु इन्कम फ्रम हाउस property of Mr. Rajesh is गरेर हाउस 1 कति पाएको छ 54,000 हाउस 2 कति पाएको छ 139,650 यो दुईटालाई जोडेर जति आउँछ त्यो हो त्यही तिम्रो फाइनल आन्सर हुन्छ र आजलाई यति नै थ्यांक यू